तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट सुदूरपश्चिमकी संस्कृति सुदूरपश्चिमको शान कलाकर्मीको ढोका भितली गरन्छ पहिचान देउडा गीत संगीतका क्षेत्रमा गायक अशोक बहादुर चन्दको धमाका सबैका यमाई वर्ष सफल उनरा देउडा गीत सुन्न जनछुटाया सल्लाहरी सुझावकी निम्ति गायक अशोक बहादुर चन्द मोबाइल 98 65 67 18 15 दशैंको रमझम नाइभ्यो कोरोना गद्दाले दशैंको रमझम नाइभ्यो कोरोना गद्दाले देशैभरि यो कोरोना झिकझिक सद्दाले देशैभरि यो कोरोना झिकझिक सद्दाले। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भिट। ये कार्यक्रमलाई तुम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोका भिटलाई ऋतु ब्युटी पार्लर एन्ड मेकअप स्टुडियो पेप्सी खोला काठमाडौँले प्रायोजन गरे हो। ताका ब्युटिसियन गायिका ऋतु भट्टराईजी हन्। विगत 8 वर्षबाट उन ब्युटी पार्लर सेवा रे ब्युटी पार्लर सम्बन्धी सिप सिकौना आइरहन 2077 साल मङ्सिर महिनाका 5 गतेबाट हमराई सहर पाटनमा पार्लरको सिप सिकौनाकी लेखा गायिका ऋतु भट्टराईजी हुनार्यान। ब्युटी पार्लर सम्बन्धी तालिम लिबर भविष्यमा तमलाई स्वरोजगार बन्न सकन्छौ। भौती तनमन लाइबर तमलाई उनले ब्युटी पार्लरको सिप सिकाउने हन् र सिप सिकाइसके पछाडि तमलाई प्रमाणपत्र लैदिने हन्। ट्याक्क कनाई प्रमाणपत्र हातमा बोकी मजासित ब्युटी पार्लर सम्बन्धी व्यवसाय सुरु गर्यो। आफ्नो भविष्य आफ्ना नन्दिनानको भविष्य तमले उज्जवल बनाउन सकन्छौ। सिप सिकाली भने देश विदेश जानले आफ्नो व्यवसाय सञ्चालन गर्न सकियो देखा। नेकेरी कनाई सिकाउने सजी तरिकाले सिकाउने इतिनिका मान्छे हमाराई पटकानमा उन्नार्यान यसो मौका कोइजन गुमाया भन्न चाहनौ। सिट भने सीमित छन् तपाईँ उनलाई झट्ट सम्पर्क गराल। उनीहरू मोबाइल नम्बर हो 98 61 14 33 53 98 61 14 33 53। यी नम्बरमा फोन गरेर सबै जानकारी तमले पाउनेौ। तसरी कार्यक्रम ढोका भिटलाई दशैं दुत्यको शुभकामना सहित भूमिराज आधारभूत विद्यालय पाटन नगरपालिका 2 टोटी पोखरीले प्रायोजन गरे हो। विद्यालयको शैक्षिक वातावरण भौती निको छ। चारैतिर वन जङ्गल छ। विद्यालयसम्म पुग्गाकी लेखा बाटाघाटाको लै निको व्यवस्था छ।
भौतिक तनमन लाइबर सिकुने गेदा मैदानलाई सिकुने देखा मास्टर ऑप्शन मास्टर निशाप्सन निक्रिकनाई सिकुनान तमलै आफ्ना नन्दिनानलाई पढाउनाकी लेखा भूमिराज आधारभूत विद्यालय टोटीपोखरीमा पठाउन सकन्छौ। अच्याल नेपाल सरकारको स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गरिबर वैकल्पिक विधिबटे पढाउने काम हुन्नाछ। तै विद्यालयमा सेवक मित्र संस्थाबटे हरेक बार फरक फरक किसिमको खानाकुलै व्यवस्था छ। पेट भरिभरिबर गेदानलाई खानाइ खोयुनान गेदानको स्वास्थ्यमा भौतिक सुधार हुन्ना थियो देखा कि गद्या विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 रोगका लागि अच्याल विद्यालय बन्द भया हुनाले खानाइ खोयुने कार्यक्रमलाई बन्द भइरहेछ। खानाइ खोयुने कार्यक्रम आजलै चल्जिनु जब परिस्थिति अनुकूल भएबर विद्यालय चललु तैपछा खानाइ खोयुने कार्यक्रमलाई चल्यो। यो जानकारी गराया शिक्षामा सुधार कि लेखा भौतिनीको प्रयास गरिरहेछ। तै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मी दत्त पन्त हन भने प्रधानाध्यापक कमल सिंह महरान आफ्ना गेदामेदाको पढाइ लेखाइका बारेमा विद्यालयका अरू गतिविधिको बारेमा तमले विद्यालयका प्रधानाध्यापक कमल सिंह महरालाई फोन गर्न सक्देऊ। उनीहरू मोबाइल नम्बर हो 98 48 87 25 36 98 48 87 25 36 नम्बरमा फोन गरेर तम सबै जानकारी लिन सक्देऊ। भौतिनीका मान्छे छन् देखा अध्यक्षजी लक्ष्मी दत्त पन्त बहुत सोझा मान्छे इमान्दार मान्छे तैपछा प्रधानाध्यापक कमल सिंह महरालाई भौती इमान्दार मान्छे के काम गर्दा कि लेखाले सबैको देखा सरसल्लाह गरेलान्। विद्यालयमा अभिभावकलाई चिठी काटिबर मजासित के काम गर्दाले छलफल गरेर मात्रै उनले काम गर्दान्। यो विशेष एक मौकालाई भन्नुपर्छ। संस्थालाई सुधार्दाकी निम्ति सबैले लाग्यो भने अभिभावक शिक्षक अभिभावक सङ्घ विद्यालय व्यवस्थापन समिति प्रधानाध्यापक जतिले छन् देखा विद्यालय सुधार गर्दाकी निम्ति सबैको साथ सहयोग भयो भने यो अवस्थामा विद्यालयमा आजले निको प्रगति हुने देखिन्छ। यो जानकारी मैले तमुनलाई गराइहालेँ। आज दसैँको विशेष दिन सबैले देखा आफ्ना घरका जेठा मान्छेबटे तमले टिकालै लाया जोरालै लाया आशीर्वाद मागेले हुनाहो। दसैँको भौती शुभकामना छ। सबैले निक्किरिकनाइ दसैँ मनायो भन्नेलाई हामीले विश्वास लिइराख्यौँ देखा। अहिले साल कोरोनाका लाग्गा टाढा रहेका आफन्त नाइ पायो इष्टमित्रले देखा भेटघाट गर्दा तति नाइ पायो तबले जीवले हामीले घरैमा बसबर निक्किरिकनाइ दसैँ मनाउन त पाए सबैले। यो विश्वास हामीले यहाँबाट लिइराख्यौँ। आज तुम्हारा रचना वाचन गद्य बसाई भौतिक सङ्गीतका रचना छन्। डोटेली भाषाका गीती रचना आजकी लेखा पुग्यान तसरी एक दुई कवितालाई छन्। समय पुगुन्जासम्म वाचन गर्ला कवितालाई वाचन गर्ला रचनालाई वाचन गर्ला तमराई रचना वाचन हुने बसाई सोमबार कि बसाई सबै यी बेला ढोकाभिट सुन्नाछौ। दिनभर देखा काजबार मनाइबर मजासित यी बेला सँगै बसबर सुन्नाछौ। आजलाई दसैँको दिन भया हुनाले अहिले बहुत जसा घरमा निको नौली पक्का छ। सबैका घरमा देखा कसैका घरमा के पकाउन नारे हो कसैका घरमा के पकाउन नारे हो। बासपट्टु त हामी यहीँबाट थाहा पाइहाल्नु देखा। आज तमराई रचना पढ्यौँ। दसैँ विशेषका रचना छन्। समय पुग्यो भने एक दुई थप रचनालाई वाचन गर्ला। ब्यालु नाइ गद्दा सदान कि जस्या ढोका भिटका दारू गाडाल्नु यो भौती मिठो दसैँ विशेष गीत बठे।
यही पाली नरोए गइना औला अर्को पाली। औला अर्को पाली यही पाला जनरोइ भएन भन्ना थिया गायक महेश कुमार औजी। भौती मिठो ठाडी भाका बठे आज कि लेखालै कार्यक्रम ढोका बिटका दारू गाडाल्या आ ब्यालो नगरीबर तमरा रचना वाचन गद्दातिर लाग्छनौ। आज कि यो पहिली चिट्ठी मेरा हातमा पुग्दैछ। यो चिट्ठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा बठे धनीराम गिरिजीले पठाया हो। उनले रमझम नाइथी उसी तबलै रनु खुसी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। 77 साल की दशैं रमझम नाइथी उसी तब लगै नेपाली भाइौ रया हाँसी खुसी घरिन्थ्या परदेशी पन पूजा अद्या न्युले उपरी काजबार मान्ला सजपा याले जिउले जासुस बिमार आयो विश्व लगाइदियो गरी बकी कुरडी छाड सरकार थगाइदियो आफ्नै ठौरहै मान्नु यही पालाका काज राम रमोल गरनु होइन साथी सङ्गे माझ और साल दशैंका बेला भिडभाड हुन्थ्यो गाउँमा यही साल त एक्ला एक्लै आ फनाइ ठाउँमा होस गर हिस्किया जन अकाल नाइ मद्दु हो सरकार भन्छ इलाज अब आफैले गद्दु हो पैसा बाला जसो तसो उपचार गरन्ना मद्दु मद्दु गरी भएका चेलचेली मरन्ना परदेशी परदेशै रया घर भन्ना टाढा गोजिन नै रह्यो पैसा घर आउने भाडा डेरा गरी बस्या जति काँजा न्याहुन सिनाई नै घर आम्दानी उसे कोठा भाडा दिनाई कतिके नौकरी छुटे कतिका घर छुट्या कतिका साथीभाइ छुट्या कतिका बर छुट्या कोभिड-19 भन्ने रोग कोरोना रोग आए मजदुरी गर्खान्या नलाई रात दिन कि भोग आए मान्छेले मान्छौनसित टाढा बस्नु पर्यो सतर्कता अपनाउ नाके कम्मर कस्नु पर्यो काजबार त अर्खा साल बचाइसक्या ज्यान घर घरै होसियार भया आफ्नो राख्या ध्यान टीका टालो पूजा पाठ अर्का साल लाउला कोरोना निर्मूल भया भेटघाट अर्न जाउँला कोरोना निर्मूल भया भेटघाट अर्न जाउँला। धनीराम गिरिजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। रमझम नाइथी उसी तबलै रनु खुसी शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका सङ्गी धनीराम गिरिजीका गीत पाछा अर्का सङ्गीकी चिठ्ठीलाई वाचन गरे लौ। यी चिठ्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहरबटे केशव मडैजीले पठाया हो। उनले सच्चा मनले भक्ति गर्या देवी देवता खुसी शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। दाइ नभए हेनौ दुर्गा थिते मती दिए दुख कष्ट मारो मुखा सबै हरि लिए गोठ पाण देश विदेश सुख शान्ति आइझौ 9 दिन व्रत तेराई नौको मनको सोच्या होइझौ केलाई जसी थुमडी हौ दुबाई जसी झाल समुद्र पानी छन्ज्या हिउँ छन्ज्या हिमाल जिजा गिर्या मेरा भाइलु हाँसी खुसी सबै हिट्या बाटा खुट्टा काँडो जन बुढौ कभै कान जोरा चानी टिको आशिष दशैँके परदेशमा जिउझु राउनु जन हौ कसैके मौक पिला सँगै बसी खान होइझौ
दुवै दिनकी यो जिन्दगी हाँसी हाँसी बाइझौ जसो तसो पेटभर रिझौ सन्तोकी मन होइझौ हातपा खुडा उजा होइझौ निरोगी तन होइझौ क्याइ औन्छे यो दसैँ भन्न कसैकी जन हौ नाङ्गो ढाक्द्या चुलो बाल्या पासमा धन हौ ओल्ला पल्ला हेद्दा किलाई नजर होइझौ निकी हेद्दो सबै देश दुनिया गद्द आफ्नै मन के उत्तो नै गास हाल्न निको जत्नी आफ्नी घाँटी त्यो तिहार औनाइ रन्ना जेउज्यान रया बाटे कति लौला कति खौला यो जिन्दगी रया लोभी मन पापी आत्मा सोचाइमा दिन गया जैका घर जेपा कन्छ उसैमा रमाया घर पर जाँभ यालै दसैँ हो मनाया हत्या हिंसा गरी बर औरो आत्मा दुखाई खाया है नखाया निको बरु रया भोकाई मठमन्दिर क्याकी लाई हो राँगा बोका ढाल्ल पूजा पाठ फुलपातीले अगरबत्ती बाल्ल मन्दिरलाई बोच्चड खाना क्याकी बनाउ नाछौ तमासा पशुको बनाई आफू रमाउनाछौ सकन्छौ त बलि दिय मनका पशु तोको पशुमाथि क्याइथो पड्ड आफ्नो प्रभुत्वको असजी पढेका बेला मान्छे भाक्कल गद्या स्वार्थ पुरा आफ्नो हुन्या निर्दोष पशु मध्या आफ्नै घर काट सबै खसी राँगा बोका देवी देवता राक्षस नाइहन खोल मनका ढोका काटमार गद्द धर्म भया अधर्म के होलो काँझाइ बर पखा लिन्छ यो पापको खोलो सच्चा मनले भक्ति गर्या देवी देवता खुसी बाउब ज्याले जसो गर्यो क्याइ गरन्छौ उसे शुभकामना यो दसैँको सबके फुलौ फलौ हत्या हिंसा गद्या रीति अब सबै ढलौ हत्या हिंसा गद्या रीति अब सबै ढलौ दसैँ पट्कानमा आइसके पश्चात दसैँसितै अब यसलाई विकृति भन्ने कि अथवा पहिलेबटे चलिरहेको एक चलन हाम्रा समाजमा आजलै जसाको तसो छ बलि चढाउने चलन एकजना मान्छेले भाक्कल गरन्छ आफ्नो के काम होइजौ भनेर जब भाक्कल गरन्छ भाक्कल गरिसके पश्चात तैसितै बलि दिउँला भनेर जो मान्छेले देखा भाक्कल गरे हुनान् तैमा जो बलि दिने हाम्रा समाजमा चलेको एक किसिमको चलन छ यसलाई रोक्दाकी लेखा अथवा यो चलन अहिलेको समयमा समय सान्दर्भिक नाथि भनेर जसो गीतले भन्नु खोज्यो हुनालाई एक हिसाबले साँच्ची हो देखा हम आप खुसी हुनु अर्काको ज्यान दिबर मन्दिरमा धर्म कमाउनकी लेखा एक हिसाबले हामीले पापलै गर्दौँ साँच्ची हो कियाकि एक पशुको हामीले हत्या गर्दौँ उइकुलै आत्मा छ जसो आत्मा हाम्रो तसो आत्मा पशुको लय हुँदै क्या पशुको हत्या गरेर हम जब रमाउनु भने यो पाप पखाललाई हम कहाँ जुनु तै किसिमको प्रश्न थियो काटमार गद्द धर्म भया अधर्म के होलो कहाँ झाइबाट पखालिन्छ यो पापको खोलो म्हणलाई देखा भौती मिठा गीत सबैले बुझ्नु पड्या सम्झिनु पड्या अहिलेको समयमा बलि प्रथा ठिक छ अथवा बेठिक छ यो तम सब आफैले मूल्याङ्कन गरे भन्न चाहनौ केशवजीलाई भौती मिठा गीत लेखी पठाइदियो हुनाले भौती धन्यवाद दिए सच्चा मनले भक्ति गरे देवी देवता खुसी भक्तिले पूजा गर्यो भने ढुङ्गामालै देवता भेटिनान् भन्नान् साँच्ची हो भौती मिठा शब्द थिए केशव मडैजीलाई भौती धन्यवाद दिए बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहर बसे हमारा संगी केशव मडैजीका गीत पाछा अर्का संगीकी चिठ्ठीलाई वाचन गरे लौ चिठ्ठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड घर भई हाल महाराष्ट्र पुनाबठे सुरेश चन्द्र ठकुरी सहयात्रीजीले पठाया हो उनले दशैं रे दुत्याको कामना शीर्षकमा झ्याउरी छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ लौ सुनपै उनीहरू कविता हे लक्ष्मी दुर्गा हे उमा गौरी
चरण वासुदे करुणा मूर्ति दया की खानी धन धन्य हाँसो दे श्रद्धा रे भक्ति चढाया बिन्ती यो मुन्टी झुकाया नौ दुर्गा देवी चरण तेरा लौ झोली फुकाया धन धान्य बरसा श्री लक्ष्मी कृपा सबैकी शीत दे रङ्गी रे चङ्गी त्योबार आया भक्तिको गीत दे झोपा रे झोपा गौ अन्न धन भितर टम्म हौ 33 कोटी देवता की छाया हृदय सम्म हौ गोठरे पाण थिति रे मती मनले रोजाको पैतला ठेस नलागौ कसै पुरा हौ सोच्याको दुश्मन बैरी कसैका नहौ सज सुख साथ हौ डल्ली की माटी जुणी का माली आशीष माथ हौ संकट बेथा मन की चिंता अहम नाश हौ भवानी दुर्गा हे लक्ष्मी माता हियामा बास हौ बैना का हात औण्या की माला हजारी न सुकौ जन्म्या की माटी संस्कृति हमरी झुकाया न झुकौ दसैँ रे दुत्या सबैका घर उज्यालो बलिरौ सुदूर धरती दुबाकी चौड फुलिरौ फलिरौ न ढाली आँखा आँसुका थोपा आनन्द मन हौ देउता रे पुर्खा छाया रे माया सज सुख पन हौ रुखा रे सुखा निको रे नौलो जिज सुखयालै प्रभु की छाया देवी की माया जैठौर गयालै दिदी रे बैना दादा रे भौल्या सबैकी भावना दसैँ रे दुत्या पर्व की भली आशीष कामना दसैँ रे दुत्या पर्व की भली आशीष कामना। सुरेश चन्द ठकुरी सहयात्रीजीलाई भौती भौती धन्यवाद दिया। दसैँ रे दुत्याको कामना शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो रे आउने दिनमालाई सिसा कविता लेखी पठाउनाइ रह्या भन्न चाहनौ। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना भारतमाई कामकाज गद्दे हमारा संगी सुरेश चन्द ठकुरी सहयात्रीजीका कविता पाछा बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकोडाका नयन सिंह विष्ट सङ्गीत प्रेमीका डाकामी रहेको यो भौती मिठो भलौलो सोण।
माइ गयो दुर्गाको नवरात्रि पर्व नवरात्रि सबै देवको तेजले उब्जिन दुर्गा उब्जिन असुर बलियो महिषासुर भयो महिषासुर नारी बठै मध्या वरदान तैको वरदान सबै देवताको मिलो मत भएछ मिलो मत सबैले मिली बर उब्जायो दुर्गा उब्जायो तन सबै देवताले स्तुति गर्यो स्तुति गर्जी बरे बोलिन मतारी दुर्गा मतारी मै मारलो तै असुर जन डरौ देव जन डरौ तै देवी दुर्गाले मारिदियो असुर मारिदियो सबै देवताले मनायो उत्सव मनायो देवीको नवरात्रि विजय उत्सव विजय तबै त नवरात्रि विजय दशैँ विजय सुदूरपश्चिमकी संस्कृति सुदूरपश्चिमको शान कलाकर्मीको ढोका भितरी गरन्छ पहिचान देउडा गीत संगीतका क्षेत्रमै गायक अशोक बहादुर चन्दको धमाका सबैका यमाई वर्ष सफल उनरा देउडा गीत सुन्न जन छुटाया सल्लाहरी सुझावकी निम्ति गायक अशोक बहादुर चन्द मोबाइल 9865 66 18 15 नयन सिंह विष्ट सङ्गीत प्रेमीजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखामा भौती मिठो भलौलो गाई पठाइदियो श्रोता सङ्गी तम्लै इस्री कनाई पुराना दिनका फाग सगुन धुम्मारी ढुस्का भलौला ठाडी भाका भुइन ढोका भिटकी लेखा दूर दूरबठे गाईबर पठाउनै सक्देऊ रे हमारा स्टुडियोमा आइबर गाईबर तम झल्नै सक्देऊ अहिले त देखा पूर्विदिको जमाना छ मोबाइलमा तमले डाकु भरिबर हमारा यहाँ पुग्दै कोही मान्छे छन् भने देखा बजारतिर आउने मान्छे छन् भने 7 स्टारको कार्यालयमा पुगेर तन डाका छाडिदिया भन्न सकन्छौ तमले तमरा डाकालाइले हम श्री कनाई ढोका भिटमा बजौँला भन्न चाहनौ अहिले तम कहाँ छौ कि गद्दा छौ कसा अवस्थामा छौ तमै बेला सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भिट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ घर कि मौजौ ए बेला सबै सँगै छौ देखा
कियाकि दसैँको माहौल छ, सबै घरमा छौँ, निको नौलो पाक्दा छ, खन्या तर्खरमालै छौँ। हामी सबै बेला तमसित ढोका भिट गद्दाकी लेखा हुने गद्दौँ। तमारा घर घरका रेडियो सेटमा कोही रेडियोका माध्यमबाट सुन्ना छौ भने कोही मोबाइलमा झुणो लाइबर सुन्ना छौ। देश विदेश आजले तमले सँगै सुनबर साथ दिन्ना छौ भन्ने विश्वास हामीले लिइराख्यौँ। कार्यक्रम ढोका भिटलाई ऋतु ब्युटी पार्लर एन्ड मेकअप स्टुडियो पेप्सी खोला काठमाडौँले प्रायोजन गरे हो। ताका ब्युटिसियन गायिका ऋतु भट्टराईजी हन्। विगत 8 वर्षबटे उन ब्युटी पार्लर सेवा रे ब्युटी पार्लर सम्बन्धी सिप सिकोना आइरयान 2077 साल मङ्सिर महिनाका 5 गतेबटे हमाराई सहरमा पार्लरको सिप सिकोनाकी लेखा गायिका ऋतु भट्टराईजी हुनार्यान। तमुनलाई उनले तालिम दिनेहन्, ब्युटी पार्लर सम्बन्धी सबै तमलाई सिकुनेन्, जानकारी गद्यान्। एक किसिमले व्यवसाय सञ्चालन गर, इसु गर, उसु गर भन्बर देखा तमलाई सबै कुरा सिकाइसके पछा हातमा प्रमाणपत्रले दिनेन्। प्रमाणपत्र भने आधिकारिक हो, तमलाई थाहै छ। प्रमाणपत्र दिइसके पछा तमले व्यवसाय निक्करिकनाइ सञ्चालन गर्द सक्या। अहिलेका समयमा मान्छेलाई देखा बहुत ही आपत भइरहेछ। जो यो लकडाउन भयो, बिचमा कोरोना आयो, यी पश्चात बहुत जसा मान्छे जिक्को बेरोजगार बनिरहन्। इसा अवस्थामा भोलका दिनमा बजार व्यवसाय निक्करिकनाइ सुरु भयो भने तमले ब्युटी पार्लरको सिप सिकिरहेछौ, कसरी व्यवसाय सञ्चालन गद्या तै बारेमा तमलाई निक्करिकनाइ ज्ञान छ भने तमले आफ्नो व्यवसाय सञ्चालन गर्द सक्या। बहुत ही निका मान्छे छन्। ऋतु भट्टराईजी निक्करिकनाइ तमलाई सिकुनेन्। सिकाइसकेपछि मैले तमलाई भनाले प्रमाणपत्रले दिनेहन्। सिट सीमित भया हुनाले उनलाई तम झट्ट सम्पर्क गरे। उनीहरू मोबाइल नम्बर हो 9861 14 33 53 9861 14 33 53। ए नम्बरमा फोन गरेर सबै जानकारी पाउने हो। तसरी कार्यक्रम ढोका भिटलाई दशैं दुत्यको शुभकामना सहित भूमिराज आधारभूत विद्यालय टोटीपोखरी पाटन नगरपालिका 2 ले प्रायोजन गरे हो। विद्यालयको शैक्षिक वातावरण बहुत निको छ। चारैतिर वनजङ्गल छ। बीचमा देखा विद्यालयका भवन छन्। खेल मैदानको लागि निको व्यवस्था छ। बाटाघाटाको लागि व्यवस्था छ। तै विद्यालयमा गाडी पुग्न सकिन्छ देखा मजासित। बहुत ही सुविधा सम्पन्न ठाउँ भन्नु पर्छ। खानेपानीको लागि निको व्यवस्था छ। तनमन लाइबर गेदा मेदालाई सिकुने ताका देखा पढाउनेवाला छन्, मास्टरनी छन्, मास्टर छन्, निका मान्छे छन् ता पढाउनका लेखा। अच्याल यो कोरोना रोगको जोखिम भया हुनाले नेपाल सरकारको स्वास्थ्य सम्बन्धीको मापदण्डको पालना गरेर वैकल्पिक विधिबाट पढाउने काम हुन्न छ। तै विद्यालयमा सेवक मित्र संस्थाबाट हरेक बार फरक किसिमको खानाको लागि व्यवस्था छ। बहुत जसा गेदानको स्वास्थ्यमालाई सुधार ल्याउनुपर्ने अवस्था छ देखा। यो हमारा गाउँघरमा निक्करिकन हामीले खोयौन नाइसकिरहेका। जसरी खोयौन पर्यो देखा हरेक बार खाना चार भन्नान् तै किसिमले हामीले खोयौन नाइसकिरहेका। यहाँ त कसो छ भने विद्यालयमा 6 दिन विद्यालय जो सञ्चालन हुन्छ तै 6 दिन मध्ये फरक किसिमको खाना खोएबर गेदा मैदानलाई निक्करिकनाइ फोर्युनान्। गेदा मैदानलाई निक्करिकनाइ खोयुना चुठुने बडा आनन्द छ। तै विद्यालयमा गेदा मैदानलाई तै विद्यालयमा तम पढाउनकी लेखा पठाउन सक्दैउ जानकारी गराया। शिक्षामा सुधार कि न्युति भौतिनीको प्रयास गरिरहेछ। तै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मी दत्त पन्तहन भने प्रधानाध्यापक कमल सिंह महरान आफ्ना गेदा मेदाको पढाइ लेखाइका बारेमा तमले बुझ्न सकन्छौ। विद्यालयका प्रधानाध्यापक कमल सिंह महरालाई फोन गर्न सकन्छौ। उनीहरू मोबाइल नम्बर हो 98 48 87 25 36 98 48 87 25 36। ए नम्बरमा फोन गरेर सबै जानकारी तमले पाउने हो। ब्यालो नाइगद्दो तमारा चिठी पत्र वाचन गर्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुराबटे प्रकाश पैन्तोलाजीले पठाया हो। उनले ढोका भिटकी लेखा दशैं टीका शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। अन्न बाली भित्र रेकी खुसी हुने बेला आदली कुशली हुन्छे सबै हुनान भेला। टीका लौन्या बेला निकी विजय मुहूर्त छक लाइकी बेला हजुर श्रवण नक्षत्र। तामाकी थालीमा राता अक्षताइले कोरी जोरा राखी पूजा अर्नु दुए हात जोडे। बाउतिर विजया देवी दाइनैतिर जया अजया अष्टदल बेच देवी थाप्ने भया। नै बोलाउन पठाउन जान्ना नै पूजा तमरी हम मूर्ख माफरी पूजा मान्दिया हमरी। भगवती दाइन भया कोही हु नैन रुन्या ईशै मन्त्र भणिकन देवी पूजा हुन्या।
यही पछा मान्छेको पालो टेका जोरा लाउन्या ठुलान बठे टेका लाउन सबैजना आउन्या रामै जनी बैरी जिते दशरथै सम्पत्ति द्रोणका चेलाको आयो हनुमानै गते नहुस राजाकी जनी मोज अरी खाए दुर्योधनका जसो झिक्कै मानपान पन पाए विष्णु जनी कृति फैल्यौ विदुर जसो ज्ञानी बलरामैकी उजा पाए कर्णै जसो दानी कुन्तीका चेलाइकी जनी साँची बोलै छौना यही मन तर भणिकन टेका जोरा लौना यही मन तर भणिकन टेका जोरा लौना। प्रकाश पैन्तोला जिल्लाले झिक्कै झिक्कै धन्यवाद दिया। दशैं टीका शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरामा कामकाज गद्दे हमारा संगी प्रकाश पैन्तोला जी का गीत पासा आज की लेखा छड्डी बारका संगी की चिट्ठी वाचन गरे लौ। यो चिट्ठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 रोराडा बठे कमला देवी पाण्डेजीले पठाया हो। उनले ढोका बिटकी लेखा ऐल कि दशैं कि भायौ जन हाल्या बलि शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। कि भयो अचम्म लाडी डुबे हो कि कली ऐल कि दशैं कि भायौ जन दिया बले तसी भैला तीज गौरा तसी जान्छे दशैं मध्य मर्या जिउना डर खुसी नाइथे कसै खोड बठे बोक्या लैजाई जन काट्या भागे बच्या यही कोरोना बठे योहा मराई लागे धूप बत्ती पोखलो राख्या आफना कुल्याके भितर रेलो योको रना गाउँ घर डोल्याके विदेश सहै भित्र रिन्थ्या नेपालीका चेला कसैले लासैन धेक्यो घर आउने बेला मध्य मर्या जिउना मान्छे बिलाप गरन्ना कठै लाडे नेपाललाई भनिकियो कोरोना शान्ति दिए दुर्गा माता यही मेरा नेपाल मजदुरी गरेर खाउला जन आए काल भात न पाया खोल्या फाँडो खाइबरे बसौँला विपत्ति पढेका बेला कम्मर कसौँला निको गट्टो पकाई खाया आ फनाई घर जन पढ्या मेरा भायौ बजारका भर बजार काटेको मासु घर जन खाया सक्या बर आफ्नै घर टेको टालो लाया टाढा बठे दिदी बैनाउ माइत जन गया काँजा लोभ दशैं मान्नु हामीले बाँचिरह्या लाग्याले धर्मका बाटा पार तरी न्याय हो सचेत भया बाँची न्याय हो न त मरी न्याय हो सचेत भया बाँची न्याय हो न त मरी न्याय हो। अहिलेको यो महामारीबाट बच्चाकी निम्ति हामीले सबै पहिले आफैले सतर्क हुनुपर्ने बेला आइरहेछ देखिया। कोरोना दिनका दिन बड्डा बड्डा झन्ना छ नेपालमा लै भौती मान्छेको ज्यान नै गयो कोरोनाका लागि भौती मान्छे निकालै होइरहन् बहुत जसा मान्छे निका व्रत भए तैले अहिले कसो होइरहेछ भने कोरोना भने के हो यो सामान्य रुगाखोकी जसो हो भन्ने बहुत जसाले हेलासार गद्दारेन देखिया। जब कोरोना लागिसके पछा मान्छेका शरीरमा असजी लक्षण देखिनान् तैपछा मात्रै मान्छेलाई होस हुन्छ कि वास्तवमा यो रोग खतम रहेछ यहीबाट बच्चाकी निम्ति असजी हुने रहेछ तबै सबैले ख्याल गर्नुपर्ने रहेछ भनेर तैपछा होस हुन्छ देखिया। तय होसलाई हामीले समयमै गर्नुपर्ने छ कियाकि अहिलेको अवस्था भन्यो देशकी लेखा मात्रै नभएर देश विदेश जहाँले कोरोनाको महामारी फैलिरहेछ हमकी लेखा अहिलेको साल तति सुखद नाथे दुःखद छ भन्नु पर्छ। ईसा अवस्थामा सबैले देख्या
घरैमा बसबर भिडभाडमा नजाइबर निक्केरी कनाय काजबार घरैमा बसबर मनाउन सक्यो भने हम यही महामारीबाट बच्न सकौँ। अब दसैँको दिन छ निक्केरी कनाय खाइहालै भन्न चाहनु देखा ट्याक्क कनाय पकाइहाल बटको भात कोही के पकाउन रह्यो कोही मासु उमाल्लामा होला कोही पुरी पकाउनमा होला जिजसु बेलै सबै निको नौलो खन्ना छौ आजका दिनमा भन्ने हाम्रो विश्वास हो। कमला देवी पाण्डेजीका यिनी गीतसितै अब हामीले छुट्टीभर झन्पड्डे बेला भइयो देखा इज्यासम्म तमुनले कार्यक्रम ढोकाभिट छोड्या तै किन तम सबै सँगैलाई ढोकाभिट गीती रहे झिक्कै झिक्कै धन्यवाद दिए। तसरी ढोकाभिटलाई भौती माया गरेर दूरबाट दशैं विशेषका रचना लेखी पठाउने सङ्गीलाई हृदयका माझबाट आज झिक्कै धन्यवाद दिए। कार्यक्रम ढोकाभिटलाई प्रायोजन गरिदियो ऋतु ब्युटी पार्लर एन्ड मेकअप स्टुडियो पेप्सी खोला काठमाडौँका ब्युटिसियन गायिका ऋतु भट्टराईजीलाई भौती धन्यवाद दिए। तसरी कार्यक्रम ढोकाभिटलाई दशैं द्वितीयको शुभकामना सहित भूमिराज आधारभूत विद्यालय टोटीपोखरी पाटन नगरपालिका 2ले प्रायोजन गरिदियो तै विद्यालय परिवारलाई भौती धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसबर खुर्दुर गरिदियो पल्ला खण्डका मित्र नवीन राज अवस्थीलाई भौती धन्यवाद दिबर जानजानी बार तमारा माझमा भौती मिठो दशैं विशेष डेउडा गीत छाडेबर आजकै लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मलाई निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपै नमस्कार। देवालीका महिना फुलेको मालया दाई हो नाइना घर कठै ओइली झाला माई त आया कि थिया फुलेको माला हो करम भइना कठैदैन छोराका जातको जन रोए बैना आउन पाएन फुलको माला कठैदैन तमलै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट
सुदूरपश्चिमकी संस्कृति सुदूरपश्चिमको शान कलाकर्मीको ढोका भितरी गरन्छ पहिचान देउडा गीत संगीतका क्षेत्रमा गायक अशोक बहादुर चन्दको धमाका सबैका यमाई वर्ष सफल उनरा देउडा गीत सुन्न जन छुटाया सल्लाहरे सुझावकी निम्ति गायक अशोक बहादुर चन्द मोबाइल 98 65 66 18 15